दर्शकवृन्द नमस्कार, कार्यक्रम न्यायिक आवाजमा यहाँलाई हार्दिक स्वागत गर्दछु। अरबीको टेलिभिजनबाट प्रत्येक शनिबार ठिक यसै बेला सञ्चालित यस कार्यक्रममा हामी कानुन, न्याय र मानव अधिकारका विभिन्न पक्षमा छलफल र अन्तर्क्रिया गर्दछौँ। आज हामीले खास गरी न्यायका विषयवस्तुलाई छलफलको विषय बनाएका छौँ। किन न्याय महँगो हुँदै गइरहेको छ, किन फाइल लेखेर न्यायहरू यस्तो हुन्छ भनेर भन्न सकिँदैन, यो खास गरी चाहिँ के देखिन्छ भन्दा यो विकृति भयो, विसङ्गति भयो, भ्रष्टाचार बढ्यो, न्यायाधीश नियुक्तिमा यस्ता विवादहरू आए भन्ने तमाम कुराहरू अहिले बजारमा सुन्न पाइन्छ। यो किन यस्तो छ, पहिला कस्तो थियो, अहिले कस्तो छ, कस्तो हुनु पर्थ्यो, यी तमाम अवयवहरूको बारेमा आज हामीले यस कार्यक्रममा छलफल गर्ने जमर्को गरेका छौँ। र सो छलफलको लागि हामीले नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठतम अधिवक्ता विश्वकान्त मैनालीज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। मैनालीज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद सतीश बाबु र अर्निको परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। एउटा महत्त्वपूर्ण विषयमा तपाईँहरूले अन्तर्क्रियाको सञ्चालन गर्नुभएको रहेछ र यस माध्यमबाट चाहिँ मैले आफ्नो विचारहरू, अनुभवहरू, अनुभूतिहरू चाहिँ श्रोता समक्ष, जुन मैले चाहिँ दर्शक समक्ष मैले पहुँच गर्ने जो मौका प्रदान गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद छ। यहाँले करिब 45 वर्ष न्याय सेवामा अनवरत रूपमा पेसा व्यवसाय वकिलको रूपमा गर्नुभयो, एज अ अफिसर अफ द कोर्टको रूपमा यहाँले त्यो सञ्चालन गर्नुभयो। अलिकति थोरै अनुभव राखिदिनुहोस् न, पहिला तिनवटा जुन हाम्रो सरकारहरूलाई यहाँले भोग्नुभयो, पञ्चायत सिस्टम, बहुदल र गणतन्त्र समेत यहाँले पेसा गर्नुभयो, यो तिनवटामा यहाँले गर्नुभएका अनुभूतहरू पहिला कस्ता हुन्थ्यो, पहिलो न्यायमा, पहिला अदालतमा बहस गर्न जाँदाखेरि कस्तो हुन्थ्यो उहाँले गर्ने लगायतका कुराहरूमा संक्षिप्तमा अलिकति राखिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। पहिलो कुरो त प्रत्येक मुलुकको न्याय प्रणाली उद्देश्य एउटै हुँदा हुँदै पनि त्यसको धर्म, संस्कृति, इतिहास, परम्परा मा चाहिँ आधारित हुन्छ। हो, धेरै जसो न्याय प्रणाली चाहिँ आधारित हुनेमा सिद्धान्त एउटै हो। हजुर, प्रत्येक पनि चाहिँ राज्यको न्याय प्रणालीले आम जनतामा चाहिँ एउटा इन्साफ दिन सकोस् भन्ने साझा उद्देश्य राख्दा राख्दै पनि हजुर केही भिन्नताहरू हुन्छन्। त्यो भिन्नता हुनुको पछाडि त्यो मुलुकको एउटा चाहिँ राजनीतिक संरचना कस्तो छ, सामाजिक संरचना कस्तो छ, धार्मिक पनि चाहिँ आधार के छ, संस्कृति के छ, यी कुराहरूमा न्यायपालिकाहरू चाहिँ आधारित रहन्छन्। हजुर, यहाँले जुन प्रश्न गर्नुभयो, पहिलो त हामीले चाहिँ हाम्रै मुलुकको विषयमा हामी अहिले छलफल गरिराखेका छौँ। हो, हामीले चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 104 वर्षसम्मको जहानिया राणा शासनको बेलामा एउटा न्याय प्रणाली हाम्रो थियो। हजुर, न्याय माने चाहिँ प्रणालीमा चाहिँ न्यायपालिका स्वतन्त्र थिएन थिएन, त्यो चाहिँ कार्यकारिणी भित्रै प्रधानमन्त्रीले नै भारदारी सभाको अध्यक्ष भएर प्रधान न्यायाधीश भएर इन्साफ गर्थे, जे बोल्यो त्यही न्याय भन्ने हुन्थ्यो, त्यो माने चाहिँ त्यो हुन्थ्यो। र अझ पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण गर्नुभन्दा अगाडि 22-24 राज्य जहाँ थिए त्यहाँ पनि चाहिँ न्याय प्रणाली थियो, इन्साफ हुन्थ्यो। अझ चाहिँ के छ भने गोर्खाको राजाले चाहिँ बढी इन्साफ गर्छन् भनेर द्रव्य शाहका चाहिँको चाहिँ के छ भने इन्साफमा चाहिँ नेपाल चाहिँ एउटा ख्याति प्राप्त गरेका थियो, प्रचलनै थियो। अरू 22-24 राज्यहरूले चाहिँ गोर्खा राज्यमा जति इन्साफ चाहिँ न्याय चाहिँ पाइँदैन भन्ने चलन थियो। पृथ्वीनारायण शाहले एकीकरण गरेपछि अब बिस्तारै चाहिँ के छ भने राणा तन्त्र आयो भनौँ, जहानिया राणा शासन आयो, एकदलीय राणा शासन आयो, जहानिया राणा शासन आयो, त्यहाँ पनि अदालतहरू थिए, इन्साफ हुन्थ्यो। तर चाहिँ के कस्तो इन्साफ हुन्थ्यो त भन्दाखेरिको अवस्थामा साधारण जनताको बिचमा भएका विवादहरूमा राम्रो इन्साफ हुन्थ्यो। सत्ता र चाहिँ जनताको बिचको विवादमा चाहिँ सत्ताको पक्षमा इन्साफ हुन्थ्यो। तर नेपालमा चाहिँ स्वतन्त्र न्यायपालिकाको अवधारणा स्थापित भएकै धेरै समय भएको छैन। आधुनिक न्याय प्रणाली जुन राज्यका तीन अङ्गहरू हुन्छन्, हजुर, चाहिँ विधायिका, कार्यपालिका, न्यायपालिका, जुन किसिमको आधुनिक राज्यका तीन अङ्गहरूको चाहिँ
त्यसको चाहिँ के छ भने अवधारणाको स्थापना भएकै हाम्रो 2007 सालको राजनीतिक परिवर्तनपछि पश्चात भयो जहानिया राणा शासनको अन्त्य पछाडि हजुर त्यो पनि के छ भने प्रधान न्यायालय ऐन 2008 सालमा आएर 2009 साल ज्येष्ठ चाहिँ मा लागू भएपछि हजुर प्रधान न्यायालय ऐन प्रारम्भ भयो 2008 सालमा ऐन बन्यो 2009 साल ज्येष्ठ 26 गते नै हो लागू भएपछि त्यो दिनलाई अहिले हामीले कानुन दिवसको रूपमा मनाइ आइरहेका छौँ हरिप्रसाद प्रधान भनेको पहिले भक्तपुरबाट चाहिँ उनका पुर्खा चाहिँ कालिम्पोङ गएका हजुर र त्यहाँ चाहिँ के छ भने ब्यारिस्टर भएर न्याय क्षेत्रमा काम गरेको अनुभवी व्यक्तिलाई हामीले लिएर आएर प्रधान न्यायाधीश बनायौँ उनकै भने चाहिँ को के छ भनेदेखि नेतृत्वमा चाहिँ हामीले आधुनिक न्यायपालिकाको अवधारणालाई स्थापित गऱ्यौँ त्यस पछाडि चाहिँ के छ भने 15 सालसम्म पनि प्रधान न्यायालय ऐन 2023 चाहिँ प्रधान न्यायालय चाहिँ के छ भने अन्त्य गरेर सर्वोच्च अदालतको प्रवेश चाहिँ हामी कहाँ 2013 सालदेखि 13 साल भयो 2013 सालदेखि सर्वोच्च अदालतको पनि चाहिँ प्रवेश भइसकेपछि चाहे त्यो चाहिँ प्रधान न्यायालय होस् चाहे त्यो सर्वोच्च अदालत होस् त्यसले आधुनिक न्याय प्रणालीको जग बसाउनुको निम्ति ठुलो भूमिका खेल्यो हरिप्रसाद प्रधान चाहिँ एउटा न्यायिक व्यक्ति जुरिस्ट व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ फाउन्डेसन भनौँ जग एउटा चाहिँ के छ भने स्वतन्त्र न्यायपालिकाको जग स्थापित गरिदिनु भयो र सुप्रिम कोर्ट चाहिँ कसरी चाहिँ कार्यकारिणीले दुरुपयोग गरेको अधिकारको दुरुपयोग गरेकोमा विधायिकाले चाहिँ दुरुपयोग गरेकोमा चाहिँ सर्वोच्च अदालत एउटा ले चाहिँ संविधानको सम्मत भने चाहिँ एउटा संविधानको संरक्षक ग्यारेन्टर भएर चाहिँ कसरी काम गर्न सक्छ भन्ने कुराको एउटा अवधारणा चाहिँ प्रदान गर्नुभयो अब 2017 साल आइसकेपछि फेरि चाहिँ के छ भन्दाखेरि राजाले चाहिँ बहुदलीय व्यवस्थाको अन्त्य भएर चाहिँ एकदलीय भनौँ निर्दलीय व्यवस्थाको प्रारम्भ भयो र पञ्चायत व्यवस्था आयो हजुर तर पञ्चायती व्यवस्था आउँदाखेरि पनि न्यायपालिकाको संरचनामा चाहिँ लोकतान्त्रिक संरचना भन्दा नि प्रजातान्त्रिक संरचनामा चाहिँ अन्तर आएन र त्यो बेलामा पनि इन्साफ हुँदाखेरि अदालतको तीन तह नै अदालत थियो र बेला बेला अभ्यास त हामीले धेरै गऱ्यौँ हो कहिले चार तह गऱ्यौँ कहिले तिन तह गऱ्यौँ काठमाडौँदेखि उपत्यकादेखि बाहिरदेखि पनि उच्च अदालतहरू पनि हामीले 2016 सालमा पनि गठन गरेर हामीले परीक्षण गऱ्यौँ चाहिँ त्यो एउटा ट्रायल एन्ड एरर चाहिँ हाम्रो पनि चाहिँ के छ भनेदेखि न्यायपालिकामा प्रारम्भदेखि नै कसरी चाहिँ जनतालाई चाहिँ न्याय इन्साफ दिन सकिन्छ भन्ने आधारबाट अदालतको संरचनादेखि लिएर धेरै कुराहरूमा हामीले फेरबदल गरेर अनुभव त गऱ्यौँ हामीले तर पञ्चायती व्यवस्थामा पनि के थियो त भन्दाखेरि स्वतन्त्र न्यायपालिका थियो तर चाहिँ सबै शक्ति चाहिँ के छ भने अधिकारको निश्रित चाहिँ श्रीपाच राजाबाट हुने भएको हुनाले संविधानभन्दा कानुनभन्दा माथि चाहिँ राजपरिवार थियो राजा थिए अब राजाहरूलाई कानुनले नछुने भएको हुनाले उनीहरूको मुद्दा मामिला पर्दैन थियो अदालतले इन्साफ गर्नु पर्दैन थियो कहिलेकाहीँ दरबारभित्रका चाहिँ भाइ बारदारहरूले चाहिँ के छ भने दरबारलाई दुरुपयोग गरेर आफ्नो पक्षमा इन्साफ पार्न खोज्थे उनीहरूले तर त्यो धेरै सीमित हुन्थ्यो तर चाहिँ के छ भन्दाखेरि न्यायाधीशहरू जुन थिए त्यतिखेर सबै ग्रेजुएट ल ग्रेजुएट गरेका न्यायाधीशहरू थिएनन् चाहिँ त्यतिखेर चाहिँ के छ भने श्रेष्ठता पास गर्ने चलन थियो र त्यस त्यो श्रेष्ठता पासका न्यायाधीशहरू र वकिलहरूको बाहुल्य थियो तर त्यो श्रेष्ठता पास गर्ने न्यायाधीशहरू नै बडो इन्सा अहिलेको तुलनामा अनुभवी र इन्साफी थिए मैले यिनीहरू अलिकति स्पष्ट होस् भन्नको लागि श्रेष्ठता पास गरेका न्यायाधीशहरू र ग्रेजुएट गरेका न्यायाधीशहरू त्यसमा पनि के देखिन्थ्यो अरे सुनेको कुरा भन्दाखेरि खास गरी चाहिँ इमान्दारितामा चाहिँ अझ बढी चाहिँ श्रेष्ठता पास गरेका न्यायाधीशहरू चाहिँ भनौँ न अझ बढी इमान नैतिकता हुन्की भन्ने खालको एरा कदा सुनिन्छ त्यो त मैले अब श्रेष्ठता पास गरेका बहुमत न्यायाधीशसँग मैले सर्वोच्च अदालतमै सङ्गत गरेँ हजुर पुनरावेदन अदालतदेखि लिएर चाहिँ त्यतिखेर अञ्चल अदालत भन्ने चलन थियो मैले कान व्यवसायमा 28 सालमा प्रवेश गरेको हुँ हो र 30 सालदेखि विधिवत रूपमै वकालत गर्न सुरु गरेको हुँ मैले हजुर त्यो बेलामा हेर्दाखेरि चाहिँ तिन तहको अदालत थियो जिल्ला अदालत अञ्चल अदालत र सर्वोच्च अदालत थियो हजुर त्यो बेलामा चाहिँ जिल्ला अदालत सर्वोच्च अदालत अञ्चल अदालतका न्यायाधीशहरूलाई हेर्दाखेरि बाहुल्यता चाहिँ श्रेष्ठता पास गरेकै न्यायाधीशहरू हुनुहुन्थ्यो धेरै हुनुहुन्थ्यो बहुमत हुनुहुन्थ्यो त्यतिखेर न्यायाधीशहरू न्यायपालिकाप्रति बाह्य प्रभाव राजनीतिक प्रभाव खास थिएन दरबारको प्रभाव हुन्थ्यो दरबारको भाइ बारदारको प्रभाव हुन्थ्यो
अब दरबारलाई कानभन्दा माथि भएको हुनाले अदालतसँग सरोकारको विषय भएन. यो कहिलेदेखि छिर्यो अदालतमा एक खालको जुन पोलिटिकल लबी भनौँ जुन पहिला हुन्थेन छिर्यो भन्ने खालको कुरो. त्यतिखेर चाहिँ के थियो भन्दाखेरि एउटा न्यायाधीशहरूमा पनि त्रास त्यो भए थियो. राजाको चाहिँ सवारी शिविरहरू हुन्थ्यो, कुनै बेलामा त्यसमा चाहिँ उनले इन्साफ गर्न सकेनन् भने जनताको उजुर पऱ्यो भने ठाडे कारवाहीको व्यवस्था थियो. हजुर, त्यसले गर्दाखेरि एउटा भय थियो चाहिँ राजाको भयबाट चाहिँ के छ भन्दाखेरि न्यायाधीशहरू त्रसित थिए र उनीहरूको ले जुन किसिमको एउटा चाहिँ न्यायाधीशको पद पाउँथे त्यतिखेर चाहिँ त्यो बडो सम्मानित पद र चाहिँ अमूल्य पद थियो. त्यसैले त्यो आफ्नो पद गुम्ला, भविष्य मेरो चाहिँ अन्धकारमय होला भन्ने डर पनि थियो, भय पनि थियो. त्यो त अहिले पनि होला नि होइन? अहिले भन्दा चाहिँ पढे लेखेको मान्छेमा एउटा आँट कस्तो हुन्छ भन्दाखेरि घुसै खाँदा पनि धेरै घुस खाने, यो न्यायपालिका पनि चाहिँ मा भएन भने पनि मेरो अन्त पनि विकल्प छ भन्ने त्यो विकल्पको कारणले गर्दाखेरि अलिक बढी चाहिँ के छ भने सुरु हुने र चाहिँ असल काम गर्दाखेरि पनि सुरुका साथ गर्न सक्ने, खराब काम गर्दा पनि सुरुको साथ गर्न सक्ने त्यो देखिन्छ. त्यसैले मलाई त्यही लाग्छ पञ्चायती व्यवस्थामा मैले अब चाहिँ भनौँ अब 46 सालसम्म त पञ्चायती व्यवस्थै थियो. हजुर, त्यो बेलासम्मको चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ के छ भन्दाखेरि अहिलेको भन्दा आम नेपाली जनतालाई चाहिँ त्यो बेलाको न्यायपालिकाले बेटर इन्साफ दिएको, राम्रो इन्साफ दिएको मलाई तुलनात्मक दृष्टिकोणले लाग्छ मलाई अहिले पनि. भनेपछि अहिले चाहिँ कम्तीमा के चाहिँ भएको छ भने केही न केही विकृति चाहिँ छ न्यायपालिकामा भन्ने चाहिँ यसको अर्थ हो. त्यो त सर्वोच्च अदालतले, न्यायाधीशहरूको सम्मेलनले, बार एसोसिएसनको सम्मेलनले चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको चाहिँ प्रतिवेदनले माने चाहिँ संसदका छलफलले त्यो त प्रमाणितै गरिराखेको कुरा हो. त्यसमा त शङ्का गर्ने ठाउँै छैन. अब हामीले एउटा कालखण्डलाई हेरौँ न. अब हामीले अब 2007 सालभन्दा अगाडिको एउटा कालखण्डको विषयमा छलफल गर्नुपर्ने जरुरी छैन. 7 सालभन्दा माने चाहिँ 47 सालसम्मको एउटा कालखण्ड, 17 सालसम्मको एउटा कालखण्डलाई हेरौँ. 7 सालदेखि 17 सालसम्म एउटा चाहिँ प्रधान न्यायालय सर्वोच्च अदालत भए पनि त्यो चाहिँ के छ भन्दाखेरि एक प्रकारको अस्थायी एउटा चाहिँ अस्थिर व्यवस्थाको रूपमा रहिराखेको थियो क्या त्यतिखेर. त्यतिखेर पनि अदालतले चाहिँ एउटा निष्पक्ष इन्साफ सर्वोच्च अदालतले अरू अदालतले दिएकै देखिन्छ. र पञ्चायती व्यवस्था सुरु भएपछि 30 वर्षको कार्यकालमा पनि खास राजनीतिक मुद्दा बाहेक, किनभने राजनीतिक मुद्दामा चाहिँ उनीहरूले इन्साफ दिएनन्, किन दिएनन् भन्दाखेरि अब बौद्धले व्यवस्थालाई चाहिँ के छ भने बर्खासी गरेर निर्दलीय चाहिँ के छ भने व्यवस्था पञ्चायती व्यवस्था लागू गरेको हुनाले राजनीतिक रूपमा घोर अन्याय र माने चाहिँ पक्षपातपूर्ण र पीडादायी भयो. धेरै राजनीतिक नेताहरू चाहिँ जेल परे, चाहिँ घरवास विहीन भए, यातना सहे, कसैको सादात प्राप्त गरे, मृत्यु भयो. त्यो राजनीतिक एउटा आफ्नो पाटोमा चाहिँ बडो ठुलो अन्याय भयो. कारण पनि चाहिँ जस्तो भनौँ कि मौलिक हकको पक्षमा पनि चाहिँ अपहरणै भयो मौलिक हकहरू. त्यसका बावजुद पनि बन्दी प्रत्यक्षीकरणको मुद्दामा त न्यायपालिकाले राम्रै गरेको देखियो नि होइन? त्यो बेलामा अहिले निरङ्कुश थियो, अहिले कठोर थियो, अहिले कठोर थियो, अहिले निरङ्कुश थियो. तर निरङ्कुश र कठोर ऐन हुँदा हुँदै पनि सर्वोच्च अदालतले उदार व्याख्या गरेर कतिपय ठाउँमा चाहिँ राहत दिएको देखिन्छ क्या. हजुर, न्यायाधीशहरूको त्यो उदारता चाहिँ थियो त्यतिखेर. अघि न्यायाधीशहरूको उदारता थियो र चाहिँ जस्तो बिपीहरूलाई नै फाँसीको जन्मकैदको सजायको एउटा व्यवस्थाकोमा पनि माथिल्लो तहले चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ उदारता देखाएको देखिन्छ. अरू राजनीतिक दलहरूप्रति पनि उदारता देखाएको देखिन्छ. यो न्यायपालिकामा यिनीहरू अझ स्पष्ट मैले थोरै थप्न मात्रै चाहेँ त्यही कुरामा. यो कहिलेदेखि चाहिँ विकृति विसङ्गति भनौँ न देखि नै गरी प्रवेश भयो खास गरी न्यायपालिकामा पछिल्लो समयमा जुन देखिया छ अघि जुन भनियो त्यो चाहिँ एउटा सबभन्दा चाहिँ कहाँबाट सुरु भयो भने 2047 सालकोमा चाहिँ हामीले संविधान बनायौँ. हजुर, है, नेपालको संविधान 2047 हामीले बनायौँ. त्यो बनाउँदाखेरि वास्तवमा चाहिँ धेरै मुलुकमा नभएको दुईवटा प्रावधान हामीले राख्यौँ. हजुर, एउटा संवैधानिक परिषद राख्यौँ हो, है, एउटा न्याय परिषद राख्यौँ हामीले. हजुर, संवैधानिक परिषदमा चाहिँ किन राख्यौँ भन्दाखेरि एउटा योग्य माने चाहिँ एउटा इमान्दार असल माने चाहिँ व्यक्तिहरूको छनौट र नियुक्ति चाहिँ संवैधानिक अङ्गहरूमा चाहिँ होस् र त्यो संवैधानिक परिषदले गरोस् भन्ने हामीले कल्पना गऱ्यौँ र त्यो प्रावधान संविधानमा राख्यौँ. अर्को न्यायपालिकालाई चाहिँ नियमित गर्नको लागि सरुवा नियुक्ति बढुवा कारवाही गर्नको लागि न्याय परिषदले गरोस् भन्नुको निम्ति दुईवटा संवैधानिक पनि चाहिँ अङ्गहरू हामीले राख्यौँ. तर त्यो दुईटै संवैधानिक अङ्गमा राजनीतिक नेतृत्व भयो क्या.
हजुर त्यो संवैधानिक अङ्गका पात्रहरू सबै राजनीतिक भए हजुर हो अनि त्यो राजनीतिक भएको कारणबाट त्यो प्रावधान बमोजिम एउटा असल उद्देश्य राखेर चाहिँ एउटा समाजलाई चाहिँ एउटा न्यायिक समाज निर्माण गर्ने एउटा चाहिँ के छ भन्दाखेरि आमूल परिवर्तनको लागि चाहिँ एउटा जनजीवनलाई चाहिँ उठाउनको लागि मुलुकको स्वाधीनता सार्वभौमिकतालाई संरक्षण गर्नको लागि जनजीवन र जनजीविकालाई उठाउनको लागि चाहिँ यो चाहिँ राम्रो होला भविष्यमा विकास होला भनेर त्यो हामीले राख्यौँ तर त्यो चाहिँ के छ भने राजनीतिक नेतृत्वहरूको हावी भएको हुनाले त्यसले राजनीतिक विकृति त्यहाँ सिर्जना गर्यो किनभने राजनीतिकरण गरिदियो तिनीहरूले अदालतमा न्यायिक निकायमा राजनीतिकरण भयो त्यसमा त्यस पछाडि के छ भने अरू अङ्गमा पनि राजनीतिकरण भयो राजनीतिक अरू अङ्गहरूमा पनि छँदैछ अहिले हामी न्यायिक विषयमा मात्र छलफल गरिरहेको हुनाले न्याय परिषदमा पनि राजनीतिक माने चाहिँ प्रवेश गर्यो त्यहाँदेखि चाहिँ र खास गरी भन्ने हो भने 2000 भने चाहिँ त्यसलाई विकृतिको स्रोतको रूपमा त्यसो भए यही भन्न मान्न मिल्यो त्यसो त्यो प्रारम्भ चाहिँ निर्माणको असल उद्देश्यबाट भयो तर प्रयोग चाहिँ विकृतिबाट भयो किनभने न्याय परिषदमा हुँदाखेरि 2048 सालमा 47 सालको संविधान निर्माण भइसकेपछि विश्वनाथ उपाध्याय चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो संविधान निर्माणको आयोगको अध्यक्ष पनि उहाँ हो हजुर र बडो योग्य असल मान्छे हुनुहुन्थ्यो विश्वनाथजी र जुडिसियरीमा चाहिँ के छ भनेदेखि ज्ञान भएको र चाहिँ के छ भने एउटा विश्वास गर्न लायकको व्यक्ति हुनुहुन्थ्यो तर उहाँकै पालामा चाहिँ के भयो भन्दाखेरि न्यायाधीश नियुक्तिमा चाहिँ राजनीतिकरण भइदियो है राजनीतिकरण भइदियो अब त्यसको जिम्मेवार चाहिँ उहाँले लिनै पर्छ न्यायपालिकामा राजनीतिकरणको विकृति र चाहिँ एउटा चाहिँ के छ भने यो न्याय जुन किसिमको एउटा स्वच्छता हो एउटा योग्य व्यक्तिको कदर गर्नुपर्ने जुन ठाउँमा हो जहाँ एउटा इन्साफको खाँचो थियो त्यहाँ चाहिँ एउटा प्रतिबद्ध न्यायपालिकाको रूपमा चाहिँ के छ भनेदेखि प्रारम्भ गर्ने हिसाबमा चाहिँ 48 सालको न्यायाधीश नियुक्तिदेखि नै प्रारम्भ भयो बहुदल सुरु भएपछि चाहिँ वास्तवमा चाहिँ अदालतमा बढी विकृत विसङ्गति प्रारम्भ भएको छ त्यसको चाहिँ सुरुको चाहिँ के छ भन्दाखेरि प्रारम्भ चाहिँ के छ भने 48 सालको विश्वनाथ प्रधान न्यायाधीश हुँदाखेरि उहाँको नियुक्तिबाट चाहिँ के छ भने अदालतभित्र एउटा राजनीतिकरणको प्रवेश र अदालतभित्र चाहिँ के छ भने असक्षमताको पनि चाहिँ प्रवेश चाहिँ भएको चाहिँ देखिन्छ त्यहाँनिर सुरुवात त्यहाँबाट भयो अब त्यो झाँगिँदै गइसकेपछि चाहिँ 63 सालपछि अहिलेसम्म आउँदाखेरि त अदालत एउटा प्रतिबद्ध न्यायपालिकाको रूपमा चाहिँ विकास हुँदै गयो र त्यहाँबाट चाहिँ के छ भने अब अहिले त चाहिँ न्यायपालिकाभित्र विसङ्गति विकृति भ्रष्टाचार छ भन्ने कुरा बाहिरी जनताले भन्दा पनि बढी त के छ भने न्यायपालिका स्वयंले नै यो प्रश्न उठाइरहेछ बार स्वयंले यो प्रश्न उठाइराखेका छ र चाहिँ के छ भने अदालतको माने न्यायाधीशहरूको सम्मेलनले नै यो कुरालाई चाहिँ इङ्गित गरिराखेको अवस्था छ अब उहाँहरूकै भने चाहिँ कारणबाट अब यसमा दुई मत राख्नुपर्ने छ कि छैन यिनीहरू मैले थप्न पनि चाहेँ कहाँनिर भन्दाखेरि चाहिँ जस्तै अग्रज कामदेव साई सरहरूसँग हामीले यता कता संवाद गर्दा के सुनिन्छ भन्दाखेरि चाहिँ पहिला मिसिल हेर्दा फाइल हेर्दा यसमा यो हुने सम्भावना छ है भन्ने कागजले बोल्न सकिन्थ्यो अहिले बोल्न सकिन्न यसका लागि चाहिँ खास गरी न्यायालयमा भ्रष्टाचार जुन मौलाको छ त्यसले भन्ने छ यसमा न्यायपालिकासँग सम्बन्ध विविध पक्षहरू छन् नि न्यायाधीश पनि दोषी होलान् नहोलान् कर्मचारी होलान् वकिल होलान् पक्ष आफै पनि होलान् यो के लाग्छ यहाँलाई होइन एउटा त पहिलो पालि चाहिँ पहिलो कुरा के छ त भन्दाखेरि न्याय सम्पादनको लागि चार पक्ष हुन्छ क्या हजुर एउटा झगडिय पक्ष जो अदालत आउँछ त्यसैले गर्दाखेरि चाहिँ के छ भने पहिलो जो अदालत आउँछ त्यसलाई पक्ष पछि आउनेलाई विपक्ष भन्ने चलन छ क्या हजुर है त्यसैले गर्दाखेरि यो अन्याय परेका व्यक्ति मात्र पनि अदालत आउने होइन कुनै एउटा अनुचित फाइदा लिनुको लागि पनि अदालत आउने आफूले अन्याय गरेर पनि प्रयोग गर्नलाई आफ्नो हितमा अदालतलाई प्रयोग गर्नलाई पनि आउने कुराहरू हुन्छ त्यसैले चाहिँ पहिलो कुरो त झगडिया भयो हजुर दोस्रो कुरो चाहिँ के छ भने त्यो झगडियाले चाहिँ वकिल हुन्छ दोस्रो कुरो हजुर त्यो झगडियाले आफ्नो समस्या चाहिँ लिएर चाहिँ के छ भने वकिल कहाँ जाँदाखेरि वकिलले चाहिँ त्यसलाई एउटा मुद्दा बनाएर चाहिँ अदालत जान्छ अदालतमा जाँदाखेरि न्यायाधीशसँग सम्पर्क हुँदैन नि अदालतको कर्मचारीसँग हुन्छ हो अदालतको कर्मचारी चाहिँ निजामती सेवा ऐन अन्तर्गतका कर्मचारी हुन्छन् अदालत नै हुँदैन तिनीहरू पनि अनि त्यस पछाडि त्यो प्रक्रिया सिद्धिएपछि मात्र न्यायपालिकामा पुग्छ त्यसैले यो चारवटा पक्षमा झगडिया पनि इमान्दार छैनन् हजुर
हगि झगडे पनि इमानदार छैनन् आफ्नो हितमा अदालतलाई प्रयोग गर्नको निम्ति अधिकतम उनीहरू प्रयास गर्छन् हो त्यसमा वकिल पनि इमानदार भएनन् त्यसले पनि एउटा नियन्त्रण गर्थ्यो होला नहुने मुद्दालाई पनि प्रोत्साहित गर्ने गर्नुपर्ने मुद्दालाई पनि चाहिँ मुद्दा गरिदिने र चाहिँ अदालतबाट जित्नको निम्ति चाहिँ आफ्नो तर्फबाट अनुचित प्रभाव पनि पार्न खोज्ने किसिमको वकिलहरू पनि छन् छ कर्मचारी कर्मचारी भइहाल्यो उनीहरू पनि त्यही मुद्दाबाट चाहिँ के छ भन्दाखेरि अनुचित फाइदा लिन खोज्छन् त्यसपछि अन्तिम चरणमा इन्साफ दिने न्यायाधीश आउँछ अब ती न्यायाधीशहरूमा पनि के छ भन्दाखेरि अब त्यस किसिमको चाहिँ भएको अवस्था चाहिँ बडो कम भएर गएको हुनाले उनीहरू पनि चाहिँ अहिलेको यो यो भौतिक संसारमा यो चाहिँ के छ भने म्याटलिस्टिक वर्ल्डमा चाहिँ के छ भने यो उपभोक्तावादी समाजमा चाहिँ संसारमा चाहिँ के छ भने यति धेरै उपभोग गर्ने वस्तुहरूको उत्पादन भएको छ चाहिँ पाउँछ कि त्यसले गर्दाखेरि उनीहरू पनि चाहिँ खाइपाएको तलबबाट चाहिँ त्यो सम्भावना छैन त्यो सम्भावना नभएको हुनाले उनीहरू पनि टेम्पटेड भने चाहिँ के छ भने प्रोत्साहित हुन्छन् अनि यो चारै पक्षबाट चाहिँ इमान्दार नभइकन इन्साफ चाहिँ इमान्दारी इन्साफ आउन सक्दैन यो चारै पक्षमा विकृति छ अब त्यो चारै पक्षमा विकृतिमा चाहिँ त्यसलाई नियन्त्रण गर्ने सबभन्दा शिर के हो त भन्दाखेरि मूल चाहिँ त अब न्यायाधीश नै हो अदालतै हो अब अदालत के भइदियो त भन्दाखेरि राजनीतिकरण भइदियो चाहिँ नियुक्ति चाहिँ गर्ने बर्खासी गर्ने कारवाही गर्ने आदि गर्ने निकायहरूमा राजनीतिक भूमिका बढी भइदियो राजनीतिक अस्तित्व पनि हाबी बढी भइदियो अनि राजनीति कस्तो छ त भन्दाखेरि हाम्रो राजनीति पनि विकृत र विसङ्गतिको राजनीति छ यसको मूल स्रोत पनि धमिलो छ हो र भ्रष्टाचार चाहिँ के छ नि राजनीतिभित्र पनि छ र त्यो हुनुपर्ने एउटा बाध्यता पनि छ हामीहरूलाई कारण किन भन्दाखेरि चाहिँ चुनाव लड्न पनि पैसा चाहिने नेता हुन पनि पैसा चाहिने पार्टी सञ्चालन गर्न पनि पैसा चाहिने त्यसैले एउटा चाहिँ यो व्यवस्था नै संसदीय व्यवस्था नै जुन छ त्यो हामीले चाहिँ पार्लियामेन्ट्री सिस्टम जो भन्छौँ हामीहरू वेस्ट मिनिस्टर पार्लियामेन्ट्री सिस्टम जो भन्छौँ त्यो वेस्ट मिनिस्टर पार्लियामेन्ट्री सिस्टम नेपालमा मात्र होइन साउथ एसियामै पनि अफ्रिकन ल्याटिन अमेरिकन अरू धेरै थर्ड तेस्रो मुलुकमा जहाँ जहाँ अभ्यास भएको छ र त्यो अभ्यास भएको ठाउँमा पनि खर्चिलो भएर गइराखेको छ क्या एउटा चाहिँ बेलायतमा चाहिँ एउटा अपवादको रूपमा उनीहरूले निर्वाचन खर्च चाहिँ त्यति बदनाम भएको देखिँदैन बेलायतमा चाहिँ चुनावमा चाहिँ को बारेमा भर्खरै पनि चुनाव हुँदाखेरि मैले ऊ अब्जर्भ गर्दाखेरि तर चाहिँ अरू यो थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ यो चाहिँ सिस्टम आफै नै लिने एउटा भ्रष्टाचार मागिराखेको छ अब नेता हुनलाई चाहिँ पैसा नभइकन ऊ नेता कहाँ नै हुन सक्दैन इमान्दार मान्छेले चुनाव जित्न सक्दैन या त न्यायाधीश बन्नलाई पनि पैसा नभए नहुने भन्ने खालको एउटा कथा सुनियो अब त्यो मैले पनि छापामा चाहिँ कहिलेकाहीँ चाहिँ के छ भने सुन्छु हगि तर मलाई थाहा त छैन कतिपय राजनीतिक नियुक्तिका व्यक्तिहरूले त पैसा दिए जस्तो लाग्दैन मलाई हजुर हगि त गैर राजनीतिक नियुक्तिका व्यक्तिहरूले चाहिँ कसैले दिएको हुनसक्छ अब क्यारियर जजहरूले पनि दिएलान् जस्तो लाग्दैन मलाई हगि तर एउटा चाहिँ के छ भने न्यायपालिकामा जुन स्तरमा भ्रष्टाचार छ त्योभन्दा 100 गुणा बढी चाहिँ हल्ला चाहिँ छ वास्तवमा हल्ला पनि धेरै छ हल्ला पनि धेरै छ क्या अब त्यो अब त्यसमा चाहिँ हामी वकिलहरू पनि जिम्मेवार छौँ आफ्नो असक्षमता भयो भनेदेखि न्यायाधीशले चाहिँ आफूले मुद्दा हारियो भनेदेखि न्यायाधीशले घुसखाएर खराब भनाइ भनेर भनेर त्यो न्यायपालिकालाई चाहिँ आफ्नो असक्षमता उहाँ देखाउने उहाँ देखाउने चलन पनि छ र झगडाको पनि चाहिँ पैसा नखाइकन इन्साफ पाइँदैन भने झगडाको मनस्थितिमा छ हार्न साथै अर्को पक्षबाट पैसा खायो भने झगडियाको पनि धारणा छ त्यसले गर्दाखेरि चाहिँ के छ भने एउटा हाम्रो चिन्तन नै चिन्तन शैली जुन छ नि समाजले चाहिँ एउटा चाहिँ कस्तो एउटा चिन्तन शैली विकास गरिदियो भन्दाखेरि चाहिँ विश्वासको चाहिँ वातावरण भएन हामी क्या विश्वासको वातावरण भएन कुनै झगडियालाई पनि पैसा नखुवाइकन चाहिँ म मुद्दा जित्छु भन्ने विश्वासै छैन त्यसले उसले प्रयास गरिरहन्छ हरेक पटक प्रयास गरिरहन्छ जित्ने मुद्दा पनि प्रयास गरिरहन्छ र जित्ने मुद्दा पनि जस्तो अघि सतीश बाबुले भन्नुभएको जस्तो अहिले चाहिँ कुनै किसिमको मुद्दामा तिमी जित्छौ र हार्छौ भनेर भन्न सकिँदैन भन्ने कुरा निश्चय हो वास्तवमा जुन मुद्दा चाहिँ हारिन्छ जित्दै जित्दैन भने मुद्दा पनि धेरै जितिया छ हगि र यो कुनै हालतमा पनि यो मुद्दा हारिँदैन यसका चाहिँ सैद्धान्तिक कानुनी आधारहरू तथ्यहरू इन्साफहरू न्यायहरू यसको पक्षमा छ भने मुद्दाहरू पनि
चाहिँ के छ भनेदेखि आइरिया छ। यसको कारण भनेको के त, भ्रष्टाचारै हो कि वा अरू केही कारणहरू पनि छन्? यसको कारण दुईटा कारण हो, एउटा राजनीतिक माने चाहिँ हस्तक्षेप पनि हो न्यायालयमा, किनभनेदेखि अमुक मुद्दामा यसो गर भन्ने कतै सुनायो, जसले नियुक्ति गर्यो उसले त्यो आफ्नो माने चाहिँ अधिकार त खोज्ने भयो, नियुक्तिको चाहिँ के छ भनेदेखि शुल्क त खोज्छ उसले, त्यसले त्यो प्रतिबद्ध न्यायपालिका बनाएर आफ्नो हितमा प्रयोग गर्न खोज्ने कारणबाट पनि एउटा यो भएको हो, दोस्रो कुरो भ्रष्टाचार पनि हो, यो दुइटै कारणबाट चाहिँ के छ। न्यायाधीशको क्षमताका कुराहरू पनि आउँछ नि यसमा, के छ न्यायाधीशको क्षमता आउँछ, तर चाहिँ इमान्दार छ भने, हजुर इमान्दार छ भने क्षमता चाहिँ गौण भएर जान्छ। ओके, किनभनेदेखि एकैचोटि जन्मिना साथै त मान्छे कसैलाई पर्फेक्ट हुँदैन, इमान्दार छ भनेदेखि त्यो न्यायाधीशले 10 गल्ती गर्छ 90 चाहिँ सही गर्छ, भोलि गएर उसले सुधार्छ आफूलाई, क्या मैले यो उसो अनुभव प्राप्त गर्दै जान्छ, अध्ययन गर्दै जान्छ, उसले सुधार्दै जान्छ। त्यस कारणले प्रमुख कुरा त धेरै सक्षम न्यायाधीश छ, योग्य छ, पढे लेखेको छ, बेमान छ भने त्यो बडो डरलाग्दो हुन्छ। यो यो जुन विकृति र विसङ्गतिको यहाँले चर्चा गर्नुभयो, यसलाई नियन्त्रण गर्न प्रधान न्यायाधीशको भूमिका कस्तो रहन्छ खास गरी, या कस्तो देखिया छ, कस्तो हुनु पर्थ्यो, कस्तो भएको छ? होइन, प्रधान न्यायाधीश असल प्रधान न्यायाधीश हुँदाखेरि अदालत धेरै चाहिँ सुरक्षित भाव देखिन्छ, खराब प्रधान न्यायाधीश हुँदाखेरि धेरै भ्रष्ट भाव देखिन्छ। त्यसैले गर्दाखेरि जुडिसियरीको नेता त प्रधान न्यायाधीशै हो, न्याय परिषदको नेता पनि प्रधान न्यायाधीशै हो, सरुवा बडुवा चाहिँ निकिवधि राख्ने पनि प्रधान न्यायाधीश नै हो, न्याय परिषदको अध्यक्ष पनि प्रधान न्यायाधीशै हो। त्यसले गर्दाखेरि मूल सङ्लो छ भने तल पनि चाहिँ धेरै सङ्लो हुनसक्छ, मूलै धमिलो भएपछि तलको ट्रिब्युटरी जतिसुकै सफा भए पनि त्यसले चाहिँ के छ भन्दाखेरि त्यो धमिलोबाट मुक्त हुन सक्दैन। त्यसैले चाहिँ अब नियुक्ति के हुन्छ प्रधान न्यायाधीश भन्दाखेरि राजनीतिक नियुक्ति भइदिन्छ, अब त्यो हिसाब किताब पनि त्यसै गरी गरिया हुन्छ, नियुक्ति गर्दाखेरि लामो समयको क्यालकुलेसनबाट नियुक्ति भएर जान्छ न्यायाधीशहरूको, अनि त्यसले गर्दाखेरि चाहिँ राजनीतिक नियुक्तिकै कारणबाट चाहिँ के छ भनेदेखि अनि त्यो स्थिति रहन्छ। र अनि फेरि त्यो मेरिट बेसिसमा कुनै न्यायाधीशलाई जजमेन्ट गर्ने चलन छैन, अब अहिलेसम्ममा पनि के छ भन्दाखेरि अब मैले चाहिँ म नेपाल बारको अध्यक्ष हुँदाखेरि मेरो मिसन के थियो भन्दाखेरि म चाहिँ हुन त पहिले मैले पेसा लिँदाखेरि नै यो पेसा लिएको मूल उद्देश्य चाहिँ न्यायपालिकाभित्र सुधार गर्न सकियो भने आम जनताको जनता आस्थाको केन्द्र न्यायपालिका हो र आम नेपालीले चाहिँ इन्साफ पाउनुको निम्ति मद्दत पुग्छ, त्यसैले म समाज आमूल परिवर्तन गर्नको लागि विद्यार्थी कालमा हिँडेको मान्छे म हजुर हो कि म समाजलाई बदल्छु, म समाजलाई आमूल परिवर्तन गर्छु, अन्यायलाई चाहिँ के छ अन्त्य गर्छु, शोषणलाई अन्त्य गर्छु भनेर त्यो एउटा आदर्श उद्देश्य बोकेर म चाहिँ 17-18 चाहिँ आफ्नो विद्यार्थी कालदेखि लागेको मान्छे भएको हुनाले मैले चाहिँ न्यायपालिकामा सुधार गर्न सकियो भनेदेखि आम नेपाली जनताको हित हुन्छ र एउटा चाहिँ व्यवस्था पनि स्थिर हुन्छ र चाहिँ जब मान्छेले चाहिँ के छ भन्दाखेरि एउटा विकल्प छ भनेदेखि ऊ चाहिँ के छ भन्दाखेरि चाहिँ यदि अदालत एउटा सहाराको केन्द्र भयो भनेदेखि उसले अर्को विकल्प खोजेर हिँड्दैन। संयुक्त राष्ट्र सङ्घले 1948 डिसेम्बर 10 चाहिँ जुन ह्युमन राइट डिक्लेरेसन गर्यो, धारा 30 डिक्लेरेसन जुन गर्यो त्यसको प्रियामलमा लेखेको छ है, यदि चाहिँ के छ भन्दाखेरि आम माने चाहिँ जनताले चाहिँ इन्साफ पाएनन् भने उसले विकल्पको खोजी गर्छ भनेर प्रियामलमै लेखिया छ है। त्यसले गर्दाखेरि त्यो विद्रोह हुने कारण त्यही हो, समाज अस्थिर हुने कारण त्यही हो, समाजमा चाहिँ के छ भन्दाखेरि झै झगडा युद्ध माने चाहिँ के छ भने गृहयुद्ध हुने कारण पनि के छ भन्दाखेरि जब चाहिँ राज्यले चाहिँ इन्साफ दिन सक्दैन राज्यका अङ्गहरूले अनि चाहिँ कमजोर मान्छे दबिएर जान्छन्, अलिकति सुरवीर मान्छे र जमातले चाहिँ के छ भने विद्रोह गर्छ क्या त्यो, त्यसले गर्दाखेरि त्यो विद्रोह नहोस् भन्नका लागि पनि म बारको अध्यक्ष हुँदाखेरिको अवस्थामा मैले चाहिँ के छ भन्दाखेरि एउटा आम सभामै जम्मै प्रधान न्यायाधीश कानुन मन्त्री सबै भएकै सभामा चाहिँ मैले के भने भन्दाखेरि सर्वोच्च अदालतको न्यायाधीशले भ्रष्टाचार गरेको अवस्थामा विसङ्गति र विकृतिका कार्यहरू गरेको अवस्थामा न्यायिक जाँचबुझको एउटा चाहिँ न्यायिक दायराभित्र लिएर आएर अनुसन्धान गर्ने कानुनको अभाव हो, अख्तियार जसले चाहिँ सारा चाहिँ के छ भन्दाखेरि यो चाहिँ भ्रष्टाचारको चाहिँ के छ भन्दाखेरि नियन्त्रण गर्ने निर्मूल गर्ने निकाय हो, त्यो निकायले चाहिँ के छ भन्दाखेरि आयुक्तले प्रमुख आयुक्तले चाहिँ के छ भनेदेखि भ्रष्टाचार गर्यो भनेदेखि त्यसलाई हेर्ने पनि कानुनी व्यवस्था हामीसँग भएन,
त्यसैले यो त यो पद त कस्तो भइरहेछ भने भ्रष्टाचारको लाइसेन्स जस्तो भइराखेको छ अहिले यो पदहरू। त्यस कारण यसमा चाहिँ कानुनी दायराभित्र लिएर आएर यिनीहरूले गरेका विकृतिहरूलाई, विसङ्गति, भ्रष्टाचारलाई पनि कानुनको दायराभित्र लिएर आएर सजायको व्यवस्था हुनुपर्छ भनेर मैले बोलेँ। बोल्दाखेरि मलाई छ महिनासम्म फुल कोर्टले छ महिनासम्म मैले चाहिँ प्र्याक्टिस गर्न पाउने मेरो चाहिँ लाइसेन्सलाई निलम्बन गरिदियो। हजुर, त्यसपछि के छ भने बार र अन्तर्राष्ट्रिय संस्थाहरू, मानव अधिकार संस्थाहरू, इन्टरनेसनल बारहरूले चाहिँ यति ठुलो आवाज उठाए जसले गर्दाखेरि त्यो न्यायाधीशको गलत कदमको चाहिँ के छ भने सुधार्नु पर्यो र उनीहरूले माफी माग्नु पर्यो, कोर्ट ब्याक भयो, कोर्ट ब्याक हुनु पर्यो, जुन कुराको आवश्यकता थिएन थिएन। र चाहिँ उनीहरूले के सोचे, नेपाल बारको अध्यक्ष नै यदि ठिक गर्न सक्यो भने अरू वकिलहरूले चाहिँ साहस गर्दैनन् भन्ने आधारबाट उनीहरूले गरे तर काउन्टर भयो, तर त्यो काउन्टर भयो र उनीहरूले चाहिँ के छ भने, तर त्यसले के देखिन्छ भने नेपालको इतिहासमा मात्र होइन संसारको इतिहासमा नभएको ममाथि कारवाही हुनुपर्छ भनेर अदालत पनि चाहिँ बन्द गरे, न्यायाधीशहरूले हडताल गरे ल मेरो पालामा यो कुरा कहीँ नहुने, संसारमै नहुने कुरा हडताल गरे न्यायाधीशहरूले, पुनरावेदन अदालतका न्यायाधीशहरूले, जिल्ला अदालतका न्यायाधीशहरूले कारवाही गर्नुपर्छ मैनालीमाथि, हामी माथि चाहिँ यो चाहिँ के छ भने ठुलो वकिलहरूको चाहिँ एउटा दबाब पर्न थाल्यो, त्यसले भोलि गरी इन्साफ गर्न गाह्रो हुन्छ भनेर चाहिँ के छ भने सर्वोच्च अदालतको इसारामा चाहिँ सारा अदालतहरू बन्द भएर चाहिँ के छ भने काम कारवाही रोकियो। तर त्यसमा चाहिँ उनीहरू गलत ठाउँमा उभिएको हुनाले पछि पराजित भएर चाहिँ उनीहरूले विड्र गर्नु पर्यो। कति एउटा चाहिँ सञ्जाल रहेछ भन्ने कुराहरू यसबाट देखिन्छ क्या, कति सञ्जाल रहेछ। नत्र त चाहिँ अदालतले त्यसो गर्नुपर्ने कारण केही थिएन नि, केही थिएन हगि। त्यसैले चाहिँ त्यो बिस्तारै ह्रास हुनको चाहिँ कारणहरू चाहिँ एउटा त समावेशीको कारणले असक्षम न्यायाधीशहरू पनि चाहिँ के छ भने भएको कारणले पनि केही मुद्दा मामिलामा असर गरिरहेको छ। अब त्यो योग्यता कमी यहाँनिर पनि मैले अलिकति जस्तै चाहेर होस् नचाहेर होस् दिन प्रतिदिन अदालतप्रतिको जनआस्था घट्दो छ। यसमा अब बारको भूमिका खास गरी नेपाल बारको कस्तो रहन्छ, खास गरी चाहिँ भ्रष्टाचारको भनौँ न त्यसलाई नियन्त्रण गर्न, अब निर्मूल त कसरी होला तर घटाउनको लागि चाहिँ बारले के भूमिका खेल्न सक्छ, अथवा न्याय परिषदको संरचनामै पो बरु उचो गर्ने हो कि, किनकि जस्तै केही पछिल्ला नियुक्तिहरू अथवा नियुक्ति प्रक्रियाहरू हेरियो भनेदेखि धेरै विवादमा आए, कोही मध्यरातमा नियुक्ति भएका कुराहरूदेखि लिएर कोही पछिल्लो भर्खरै सर्वोच्चको न्यायाधीश नियुक्तिको प्रसङ्गहरू समेत विवादमा आएकै पेरिफेरीमा हेर्दाखेरि चाहिँ यो दुईवटा, एक त न्याय परिषदको संरचना जुन यो पञ्चायतको परिवर्तनपछि बौद्धली व्यवस्था आएपछि जुन बनाइयो नयाँ त्यसमा केही संशोधन अथवा त्यसलाई नयाँ ढङ्गमा सोच्नुपर्ने हो कि एउटा, र त्यो हुँदै गर्दा यसमा नेपाल बारको भूमिका चाहिँ कस्तो हुनु पर्थ्यो अथवा कस्तो भइरहेको होइन। अब त्यो नेपाल बार र न्यायाधीशलाई अनुशासनमा राख्नको लागि भनेर बार काउन्सिल हामीले चाहिँ बनायौँ एउटा वकिललाई अनुशासनमा राख्नको लागि हो हगि, न्यायाधीशहरूलाई चाहिँ अनुशासनमा राख्नको लागि नियुक्ति बर्खासी कारवाही गर्नको लागि न्याय परिषद बनायौँ हामीले हगि। न्याय परिषदले अदालतलाई न्यायाधीशलाई एउटा अनुशासनमा राख्नुपर्ने, इमान्दारको रूपमा उसको मूल्याङ्कन गर्नुपर्ने, चाहिँ असललाई इनाम दिने, खराबलाई दण्ड गर्नुपर्ने जुन प्रावधान हो हजुर, त्यो प्रावधानमा त्यो संरचना पनि अहिले अलिकति डिफेक्टिभ देखियो हो। बारको प्रतिनिधि भयो भने राम्रो हुन्छ कि भन्ने उद्देश्यबाट बारको प्रतिनिधि न्याय परिषदमा होस् भनेर आवाज उठाउने, चर्को आवाज उठाउने नेतृत्व लिने मध्येको म पनि एउटा थिएँ हजुर, त्यो प्रावधान पनि रह्यो हगि। तर अहिले म आजको दिनमा आएर रिभ्यू गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ कानुन वेत्ताको रूपमा नियुक्ति गर्ने व्यवस्था र हजुर बारको प्रतिनिधि जुन छ नि त्यसको अहिले मैले आवश्यकता देखिरहेको छैन, मैले अहिले आवश्यकता देखिरहेको छैन, त्यसले धेरै राजनीतिकरण गर्यो त्यसले हगि, किनभने राजनीतिको प्रतिनिधित्व गर्ने, सरकारको प्रतिनिधित्व गर्ने कानुन मन्त्री त्यहाँ हुँदा हुँदै यो दुईवटा चाहिँ ले फाइदा हुन्छ कि भनेको बेफाइदा जस्तो मैले देखेँ क्या त्यहाँनिर। त्यसको लागि त बरु कस्तो मैले चाहिँ मेरो मनमा अहिले आइराखेको छ भन्दाखेरि चाहिँ न्याय परिषदमा एउटा स्वतन्त्र चाहिँ के छ भन्दाखेरि प्रोफेसर, ल प्रोफेसर होस्, पूर्व प्रधान न्यायाधीश न्यायाधीशहरू होस्, वरिष्ठ कानुन व्यवसायी होस्,
कानुन वेत्ताको लागि चाहिँ के छ भन्दाखेरि त्यहाँ हामीले चाहिँ समावेश गर्न सक्यौँ भनेदेखि सरकारको चाहिँ के छ भने अल्पमत रह्यो भनेदेखि सरकारको प्रतिनिधित्व कानुन मन्त्रीले गरिहाल्छ नि कानुन मन्त्रीले गर्छ एउटा निष्पक्ष चाहिँ जुरिस्टहरूको चाहिँ इमान्दार असल मान्छेहरू जो चाहिँ अदालतबाट चाहिँ के छ भने सर्वोच्च अदालतबाट चाहिँ के छ भने प्रधान न्यायाधीश भएर अवकाश प्राप्त गरेका छन् अझै एउटा एक्सपिरियन्स प्रोफेसर्सहरू ल प्रोफेसरहरू जो रिटायर भएका छन् जो चाहिँ के छ भन्दाखेरि बार एसोसिएसनका सिनियर एडभोकेट्सहरू जो रिटायर छन् अलमोस्ट एउटा चाहिँ रिटायर लाइफका मान्छेहरू हुन्छन् नि हजुर 65 अझ माथिकै उमेरका मान्छेहरू हजुर रिटायर मान्छेहरूको प्रतित्व भएको चाहिँ एउटा नेतृत्व चाहिँ के छ भने त्यहाँ चयन गर्न सकियो भनेदेखि योभन्दा अलिक बेटर हुन्छ कि जस्तो मलाई लाग्छ किनभने कल्लो उमेरको मान्छेलाई त्यहाँ नियुक्त गर्दाखेरि अब उसको भविष्य पनि नदेखेपछि उसले चाहिँ धेरै चलखेलहरू गर्न थाले त्यहाँनिर जसको चाहिँ भविष्यमा कुनै राजनीतिक नियुक्तिको आशै नभए मान्छेहरू भयो भने सर्वोच्च अदालतबाट रिटायर भएको जजको अर्को आशा के हुन्छ र रिटायर प्रोफेसरहरूको आशा के हुन्छ र अब कोही चाहिँ लयर्सहरू सिनियर भएर रिटायर भएको छ भने उसको पनि आशा त खास पनि चाहिँ केही हुँदैन देशमा त्यस्तो मान्छेहरूको चाहिँ संरचना चाहिँ हुनुपर्छ कि जस्तो मलाई एउटा लाग्छ तपाईँको बार काउन्सिलको भनेपछि न्याय परिषदको संरचनामै अहिले हामीले धेरै अभ्यास गऱ्यौँ अभ्यासको अनुभवले त्यो देखायो पहिले प्रारम्भमा यो ठिक जस्तो लाग्थ्यो मलाई न्याय परिषदको माने चाहिँ संरचनाको बारेमा विश्वनाथजीलाई साथ दिने एउटा वकिल मध्येको म पनि हुँ कतिपय यो संरचनाको बारेमा आलोचक थिए हजुर हगि आलोचक थिए राधेश्याम अधिकारीजी नै यो संरचनाको बारेमा चाहिँ विमति राख्नुहुन्थ्यो मैले नै उहाँसँग तर्क वितर्क गरेर होइन यो त आवश्यक छ भनेर तपाईँ हेर्दै जानुहोस् भन्नुहुन्थ्यो उहाँले पनि मलाई राधेश्यामजीले पनि भन्नुहुन्थ्यो तर अब चाहिँ पुनर्संरचना गर्नुपर्ने आवश्यकता चाहिँ के छ भने संस्थामा संस्थालाई विघटन गर्ने होइन त्यसको आवश्यकता छ त्यसको नियुक्तिको चाहिँ पुनर्संरचना गर्नुपर्छ त्यसमा हुने मेम्बर्सहरूको चाहिँ पुनर्संरचना गर्नु पर्यो भन्ने मलाई लाग्दछ मलाई लाग्दछ अर्को एउटा चाहिँ वकिलको डिकीबदी राख्ने आचरणलाई चाहिँ रेखदेख गर्ने सबै कुरा गर्ने र चाहिँ वकिललाई चाहिँ एउटा कानुन रूपमा सक्षम बनाउने त्यो सबै जिम्मेवारी बोकेको बार काउन्सिल जुन छ त्यो बार काउन्सिल पनि इफेक्टिभ भइरहेको छैन अहिले हगि र त्यो बार काउन्सिलमा पनि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब बार काउन्सिल पनि निष्पक्ष किन हुन सकिरहेको छैन भन्दाखेरि एटर्नी जेनरल सरकारी वकिल हो हजुर सरकारी वकिलको अध्यक्षतामा चाहिँ त्यो बन्दाखेरिको अवस्थामा सरकारी विसङ्गति र विकृतिको बारेमा पनि त्यसले बोल्न सक्ने अवस्थाहरू आउँछ त्यो कुराहरू र चाहिँ त्यसमा पनि एउटा चाहिँ संरचनामा चाहिँ के छ भन्दाखेरि वकिलहरूको कारवाही गर्ने सिलसिलामा पनि जुन चाहिँ एउटा हाम्रो अनुशासन समिति बन्छ त्यहाँ त्यो पनि दूतको साक्षी बिरालो जस्तो चाहिँ वकिलहरूभित्र त्यति विसङ्गति छ भन्ने कुरा आम जनधारणा छ तर वकिलमाथि चाहिँ खास कारवाही भएको देखिँदैन अस्वाभाविक अनुचित जीवन पनि बिताइरहेका छन् अब चाहिँ छोटो समयमा करोडौँ रुपियाँ चाहिँ कमाएको देखिन्छ हगि त्यसलाई चाहिँ निकिबदी राख्ने अनुशासनमा चाहिँ हेर्ने चाहिँ जुन किसिमको पनि चाहिँ बार काउन्सिल छ त्यसले पनि वकिलको आचरणलाई शुद्धिकरण गर्ने उसको चाहिँ दक्षतालाई उसको योग्यतालाई इमान्दारिताको मूल्याङ्कन गर्ने उसलाई कदर गर्ने उसलाई दक्ष बनाउने त्यो किसिमको भूमिका त्यसले खेल्न सकेन त्यसले गर्दाखेरि त्यहाँभित्र पनि अनुशासन समितिमा पनि एउटा नियुक्तिको प्रक्रियामा वकिलै मात्र उसले चाहिँ प्र्याक्टिसिङ वकिललाई प्र्याक्टिसिङ वकिलले कारवाही गर्ने भन्ने कुरा चाहिँ मिल्दो रहन्छ क्या मिल्दो रहन्छ त्यसलाई पनि एक खालको एउटा चाहिँ अब कसो गरेर त्यो अनुशासन समिति चाहिँ कस्तो बनाउने हो त्यो अब चाहिँ न्यायिक क्षेत्रभन्दा बाहिरको बनाएर त अर्थ केही छैन त्यसलाई पनि चाहिँ स्वतन्त्र नियुक्ति गर्ने हो कि त्यहाँभित्र पनि तर तपाईँले त्यो भन्दै गर्दा भर्खरै 1.5 महिना अगाडि 5 काम व्यवसायीको लाइसेन्स त निलम्बन गर्यो नि बार काउन्सिलले पनि त्यो निलम्बन क्षणिक कुरा हो तर अब अहिले 20,000 वकिलमा अब चाहिँ इमान्दार वकिल आउला गर्न भने चाहिँ बाँकी छ भन्छन् दुनियाँ मलाई त थाहा छैन अब त्यसमा 5 निलम्बन 1 वर्षलाई निम्ति गरे के अरे 6 महिनालाई निम्ति गरेको के अर्थ छ त्यो पनि हो त्यसको केही अर्थ छैन त्यसले प्रभाव पारेन नि तर संस्थागत रूपमा नै के हुनु पर्यो भने सशक्त हुनु पर्यो सशक्त हुनु पर्यो प्रभावकारी हुनु पर्यो अब त्यो एटर्नी जेनरलको नेतृत्वले पनि त्यो प्रभावकारी हुन दिएन किनभने त्यो सरकार
प्रति नै आलोचनाको विषय हुन पर्ने हुन्छ नि हो सरकार प्रति नै आलोचनाको विषय हुँदाखेरि सरकारी भने त एउटा कन्जर्भेटिभ एउटा चाहिँ ह्युमन राइट्स एगेन्स्टको एउटा इन्स्टिट्युसन हो जुनसुकै सरकार पनि निर्मोही हुन्छ मानव अधिकारको दृष्टिकोणले हेर्दाखेरि चाहिँ प्रत्येक सरकार खालि मात्रामा फरक हो अलि चाहिँ लोकतान्त्रिक सरकार बढी उदारवादी होला चाहिँ के छ भन्दाखेरि एकतन्त्रीय सरकार चाहिँ बढी माने चाहिँ अनुदारवादी होला मात्रामा फरक भए पनि स्टेट भनेको एउटा क्रुएल स्टेट नै हुन्छ हगि उसले मानव अधिकारको उल्लङ्घन गरिरहेकै हुन्छ त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब अध्यक्ष नै बार काउन्सिलको अध्यक्ष के अरे चाहिँ एटर्नी जेनरल भइसके सरकारी वकिल नै अध्यक्ष भइसकेपछि त त्यसमा चाहिँ त कुनै किसिमको विकृति र विसङ्गतिको बारेमा आवाज उठाउन सक्ने अवस्था पनि रहँदैन रहँदैन हगि त्यसले गर्दाखेरि चाहिँ के छ भने त्यहाँ पनि नेतृत्वको विषयमा पनि एउटा सोच्नुपर्ने विषय आएको छ र चाहिँ अनुशासन समितिलाई पनि हामीले त्यो दुधको साछी बिरालोको एउटा समूह बनाएर चाहिँ सुधारेला जस्तो मलाई लाग्दैन त्यसको संरचनामा पनि एउटा पुनर्विचार चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ यो पछिल्लो समयमा यी खालका कुराहरू उठान गर्नुपर्ने हक हितको लागि कानुन व्यवसाय जसलाई चाहिँ न्यायपालिकाको एउटा अङ्गको पिलरको रूपमा हेरिन्छ वाचडग पनि हो न्यायपालिकाको खास गरी बार एसोसिएसन तर पछिल्लो समयमा चाहिँ बार एसोसिएसन बिस्तारै यो पनि निष्प्रभावी हुँदै गएको हो कि भन्ने छ त्यो चाहिँ अहिले आम जनताको धारणा पनि छ र कानुन व्यवसायको धारणा पनि त्यसो छ बढी हामी कबाउमुखी भयौँ भन्ने छ क्या अब किनभने पेसामा के फरक छ भने प्रोफेसन र बिजनेसमा फरक छ हो बिजनेसमा त्यसको मुख्य उद्देश्य प्रफिट अर्निङ हुन्छ प्रोफेसनमा चाहिँ के छ भने पारिश्रमिक लिएर सोसल सर्भिस पनि हुन्छ त्यहाँनिर जहाँ सेवा र चाहिँ आय मिसिया छ त्यो पेसा हुन्छ सेवा र आय मिसिएपछि पेसा भयो आएको मात्र उद्देश्य राख्ने चाहिँ व्यापार भयो अहिले हाम्रो पेसा चाहिँ माने चाहिँ आएको मात्रै पेसा भन्दा पनि व्यापारको रूपमा बढी चाहिँ के छ भन्दाखेरि उन्मुख भइरहेको छ व्यापारतर्फ हामी बढी उन्मुख भइरहेछौँ हामी चाहिँ के छ भने कति चाँडै कति सक्दो चाहिँ के छ भने पैसा कमाउँ चि माने चाहिँ जायज नाजायज अनुचित जुनसुकै प्रकारले भए पनि पैसा आर्जन गर्नेमा चाहिँ हामी उन्मुख भएको देखिन्छ अब मेहनत गरेपछि पैसा त आउँछ अब कानुन व्यवसायको फी आफैले तय गर्ने हो हार्डवर्किङ आफैले गर्ने हो होइन त्यसमा चाहिँ तर चाहिँ के छ भनेदेखि मेरो आफ्नो अनुभवमा जतिसुकै हार्डवर्क गरे पनि प्रोफेसनमा करोडपति अरबपति क्यास हुने भन्ने कुरा चाहिँ आउँदैन आउँदैन किनभने एउटा लिमिटेसन त हुन्छ कि तर अहिले के देखिन्छ भन्दाखेरि त्यो अनुचित एउटा चाहिँ के छ भने अस्वाभाविक एउटा चाहिँ आर्जन पनि केहीको देखिया छ क्या त्यो कुराहरू हो कि पेसाभन्दा माने चाहिँ बढी आर्जन अब या त व्यापार होला मलाई थाहा छैन अब कसैले चाहिँ ब्याङ्कको सेयर किनेर पनि धनी हुनसक्छ पैतृक सम्पत्तिबाट पनि धनी हुनसक्छ अहिले 10 वर्ष अगाडि किनेको जग्गाबाट पनि करोडपति हुनसक्छ मान्छे त्यो स्रोतहरू छ भने त त्यो जायज कुरा भयो तर पेसाको कारणले मात्र चाहिँ अस्वाभाविक एउटा चाहिँ जीवनशैली बन्न चाहिँ गाह्रो छ तर त्यो कुराको पारदर्शिता भएन हामी कहाँ क्या त्यसले गर्दाखेरि असल मान्छेलाई नै शङ्का गर्ने ठाउँ रह्यो हामीहरूको हामीले पारदर्शिता देखाउन सकेनौँ प्रोफेसनलाई हामीले चाहिँ इमान्दारितापूर्वक मैले गरेको छु भन्ने कुराको प्रमाणित गर्ने आधारहरू हामीले देखाउन सकेनौँ क्या कि अब त्यसको लागि चाहिँ के छ भने बारले भूमिका खेल्नुपर्छ बार काउन्सिलले भूमिका खेल्नुपर्छ बरु वकिलहरूले आफ्नो आर्जन बार काउन्सिलमा प्रत्येक वर्ष सम्पत्तिको विवरण दिने व्यवस्था गर्नु राम्रो हुन्छ बरु किनभने एक ठाउँ त अभिलेख भयो नि होइन पोहोर साल कति थियो यसपालि कति आर्जन भयो त्यो कुरा देखिने ठाउँ कहीँ त हुनु पर्यो अब ट्याक्स अफिसमा चाहिँ दिँदाखेरि अब ट्याक्स चाहिँ एउटा कम्पनीको हिसाबले बुझाउनु पर्ने एउटा आधारको कुरा भयो अलग भयो त्यो एउटा आधारको कुरा भयो कर्मचारीले चाहिँ अब चाहिँ के छ भने सम्पत्ति विवरण बुझाएको जस्तो सम्पत्ति विवरण बुझा जस्तै बार काउन्सिलमा हामीले पनि आफ्नो सम्पत्ति विवरण बुझाएर राख्यौँ भनेदेखि एउटा आधार चाहिँ हुन्छ किनभने त्यसले प्रमाणित के गर्छ भन्दाखेरि चाहिँ उसले आफ्नो आयको स्रोत खोल्छ नि त्यहाँनिर मेरो ब्याङ्कको सम्पत्तिबाट यति आयो सेयरबाट यति आयो मेरो चाहिँ यसले त न्यायपालिकालाई खास गरी न्यायाधीशको लगायतको न्यायाधीशको काम व्यवसायको त्यो खालको गर्ने प्रचलन रहिरहेछ यदि त्यस्तो हुँदाखेरि त यसले पनि सकारात्मकै कदम होइन साँच्चीकै लोकतन्त्र र सफा समाज र इमान्दारी समाज बनाउने हो भने प्रत्येक नागरिकले पनि घोषणा गर्नुपर्छ क्या अब अहिले त चाहिँ प्रधान सेनापतिले गर्नुभयो उहाँका मातहतका दुई चारजनाले गरे अरू कसैले गरेका छैन छैन हगि अब प्रहरीले गरेका छैन
कर्मचारीले गरेका छैन, राजनीतिक नेताहरूले गरेका छैनन्, नेतृत्व न्यायपालिकाको प्रमुखले गरेका छैन, नेपाल न्यायपालिकाका न्यायाधीशहरूले गरेका छैनन्। कमसे कम कहीँ न कहीँ त एउटा सम्पत्ति विवरण त बुझाउनु पर्यो नि राज्यमा, एउटा नागरिकले नि बुझाउनु पर्छ। त्यसो गरेपछि पो अनि चाहिँ उसको स्वाभाविक र अस्वाभाविक ठाउँमा उनी एउटा आधार पनि रहन्छ र अनि स्वाभाविक मान्छेले पनि एउटा सानबाट चाहिँ भन्न सक्छ नि, उसले भन्न सक्छ नि। अब अहिले त चाहिँ कसो भने पैतृक सम्पत्ति कसैको जग्गाको मूल्य बढेर अरबपति हुनसक्छ नि मान्छे, तर चाहिँ त्यो मान्छेले धारणा हुँदैन कि कुनै एउटा पदमा छ भनेदेखि लाभको पदमा बसेका मान्छे चाहिँ भने घुसै खायो होइन, व्यापारी छ भनेदेखि ठगेरै कमायो, अब चाहिँ कर्मचारी छ भने घुसै खायो भन्ने किसिमको, राजनीति छ भने ठगेर खायो भन्ने किसिमको अवधारणा त बन्दैन थियो, बन्दैन थियो। यो पछिल्लो समय न्यायपालिकामा एउटा नयाँ शब्द टर्मिनोलोजीको विकास भएको पाइन्छ, यो बेन्च सपिङ भन्ने खालको कुरो हो। अब यो यसको भ्रष्टाचारकै सिलसिला त होला यो पनि, बेन्च सपिङ त नयाँ होइन, यो यो चाहिँ यो त्यो शब्द पनि हाम्रो होइन, त्यो संसारभर नै चलेको चल्ती हो त्यो है। बेन्च सपिङ किनभने हरेक झगडियाले आफ्नो मुद्दा जित्न चाहन्छ, ऊ जित्नको लागि के गर्दा हुन्छ ऊ सबै हत्कन्ड सबै हुन्छ है। त्यसले गर्दाखेरि उसको प्रयोग हो त्यो, उसको उसले चाहिँ के चाहिँ खेल्ने खेलमा चाहिँ अदालत चाहिँ सामेल हुने कि नहुने, एक्ज्याक्टली होइन, खेल्ने खेलमा अदालत सामेल हुने कि नहुने। अब हाम्रो त कस्तो छ भन्दाखेरि मुद्दामा पनि एउटा चाहिँ व्यवस्थापन गर्न सकिएन क्या, एउटा मुद्दामा 100 वकिल भयो भने पनि महिनौ दिन जाने त्यस्तो पनि वकालत हुन्छ र त्यहाँ त एउटा लिड लयर हुन्छ, एउटा चाहिँ प्रत्येक मुद्दाको इस्यु त त्यति ठुलो हुँदैन नि, हुँदैन हगि। त्यसले गर्दाखेरि एउटा समयको एउटा चाहिँ व्यवस्थापन, मुद्दाको व्यवस्थापन अनि चाहिँ सुनवाईको व्यवस्थापन, धेरैचोटि प्रश्न उठ्यो, धेरैचोटि छलफल भयो, तर कहिले पनि त्यो व्यवस्थापनतर्फ चाहिँ उन्मुख भएन। किनभनेदेखि बेन्च सम्पेकमा अदालतै भने चाहिँ नै महत्त्वपूर्ण कुरा हो, कानुन व्यवसायीहरूले चाहिँ त खालि एउटा न्याय माग्ने त हो नि, फाइनली दिने न्याय दिन त अदालतले हो, अदालतै हो, न्यायाधीशले हो, कर्मचारीले पनि होइन, न्यायपालिका कर्मचारीले इन्साफ दिन त होइन नि, उनीहरूले त एउटा अभिलेख राखेर चाहिँ के छ भने त्यो प्रमाण स्रोत प्रमाण जुटाएर राखिदिएर इन्साफलाई सहयोग गर्नको लागि मद्दत गर्ने निकाय मात्र हुन् तिनीहरू। फाइनल भने चाहिँ के छ भने जस्टिस दिने त जजै हो। त्यसले गर्दाखेरि बेन्च सपिङ त चाहिँ गरौँ गरेन भन्ने कुरा त प्रधान न्यायाधीशलाई अरू न्यायाधीशहरूलाई यसै थाहा हुन्छ नि हगि। त्यसरी चाहिँ त्यो मुद्दाको व्यवस्थापन गर्न सक्नु, वकिलको व्यवस्थापन गर्न सक्नु, समयको व्यवस्थापन गर्न सक्नु भित्र चाहिँ नथा पाएर होइन, मलाई लाग्छ कि न्यायाधीशहरू हामीभन्दा धेरै योग्य छन्, विज्ञ छन्, उनीहरूलाई त्यसै कमी कमजोरी जम्मै थाहा छ, तर त्यो कमजोरी पालेर राख्दाखेरि त्यहाँ फाइदा छ, कमजोरीभित्र फाइदा छ क्या, त्यो फाइदा नभए त तुरन्त बन्द गरिहाल्छ नि। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। यो न्यायपालिकामा विद्यमान जुन पनि विकृति विसङ्गतिहरू छन् त्यसको सुधारको लागि 1, 2, 3 सुझाव दिनु पर्यो भने, किनकि तपाईँसँग अथाह जुन अनुभव छ, खास गरी हामी पेसामा त लेजेन्ड नै भन्ने गर्छौँ, यो 1, 2, 3 यो गरियो भने अहिले जुन विकृति मौलाको छ त्यो के हदसम्म नियन्त्रण हुनसक्छ है भन्ने हिसाबले बुदागत रूपमा त्यस्तो सुझाव दिनु पर्यो भने, जसले टेलिभिजन हेरेर बसिरहनु भएको छ के भन्न भन्नुहुन्छ? अब यो चाहिँ महत्त्वपूर्ण विषय हो। अब हामीहरूको जुन संवैधानिक माने चाहिँ न्यायिक व्यवस्था जुन छ त्यो न्यायिक व्यवस्था चाहिँ नेपालको मात्र होइन, संहिता भए पनि हामीले हिन्दुस्तानकै अनुकरण गरेका हौँ, संहिता पनि हिन्दुस्तानकै अनुकरण गरेका हौँ हगि। अब नेपाली जनताको वास्तवमा त्यो चाहना पनि थिएन हगि, तर हामीले त्यसलाई अङ्गीकरण गऱ्यौँ, अब संविधानको अङ्ग भयो त्यो, अब हाम्रो अङ्ग भयो त्यो, त्यसलाई अब हामीले कसरी कार्यान्वयन गर्ने सफलपूर्वक भन्ने नै हाम्रो उद्देश्य हो त्यो हगि। र चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि न्यायिक व्यवस्था पनि हामीले कुनै पनि राज्यमा न्यायपालिका नभएको राज्य हुँदैन हगि, जुनसुकै चाहिँ राज्यमा पनि न्यायपालिका हुन्छ, वकिल नभएको राज्य व्यवस्था हुन्छ, सात सालभन्दा अगाडि नै वकिल थिएन होइन, तर न्यायिक व्यवस्था त थियो नि, इन्साफ त हामीले बुँदामा भन्यौँ भने खास म त्यही भन्दैछु, त्यसैले म त्यहाँ नजिक आउनु खोज्दैछु। मेरो भनाइ के छ त भन्दाखेरि अब यो संहिता त्यो संविधान चाहिँ जुन हामीले जारी गऱ्यौँ त्यसमा धेरै द्वन्द्वका बिउहरू रोपिया छन् हगि, धेरै कमी कमजोरीहरू छन्। त्यसैले चाहिँ के छ भने यो 72 संविधानले मुलुकमा शान्ति र चाहिँ प्रगति गर्नको लागि धेरै बाधा विरोधहरू संविधानभित्रकै अन्तर्निहित भने चाहिँ द्वन्द्वहरूले गर्दाखेरि नै कठिनाइ पर्छ हामीलाई हगि। तर अब त्यो त के छ भने संविधान एउटा चाहिँ
एउटा चाहिँ सबै राजनीतिक दलको माने चाहिँ साझा सहमतिको एउटा डकुमेन्ट हो यो पोलिटिकल डकुमेन्ट पनि हो एउटा चाहिँ के छ भन्दाखेरि राज्य व्यवस्था सञ्चालन गर्ने डकुमेन्ट पनि हो र बिस्तारै समाज पनि परिष्कृत हुँदै एकीकृत हुँदै जान्छ क्या त्यो एकीकृत पनि हुन्छ परिष्कृत पनि हुँदै जान्छ अनि त्यसलाई आवश्यक ठाउँहरूमा संविधान जहिलेसुकै पनि संशोधन गर्न सकिन्छ तर केही अभ्यास गरेर हामीले हेर्नु पऱ्यो क्या त्यसलाई अभ्यास गरेर हेर्नु पऱ्यो इमान्दारीपूर्वक अभ्यास गर्नुपर्छ संहितालाई पनि इमान्दारीपूर्वक अभ्यास गर्नुपर्छ अनि चाहिँ यो सुशासन कसरी कायम गर्ने भन्ने सम्बन्धमा न्यायपालिकाको सम्बन्धमा पनि अभ्यास गर्दाखेरि आवश्यक ठाउँमा सुधार गर्दै जाँदाखेरि पहिलो इमान्दार चाहिँ राजनीतिक दलहरू नै हुनु पऱ्यो किन भन्दाखेरि नियुक्तिमा चाहिँ राजनीतिक दलकै हाबी छ क्या राजनीतिक पार्टीकै हाबी छ जस्तो भनौँ कि चाहिँ मैले पहिले नै भने संविधान भने चाहिँ परिषद भनौँ न्याय परिषद भनौँ सबैमा चाहिँ के छ भने राजनीतिक प्रभुत्व नै बढी छ क्या यसलाई यसरी सम गर्न सकिन्छ जस्तो नियुक्तिमा नै त्यो राजनीतिक हाबी भएको कारणले गर्दाखेरि धेरै हदसम्म विकृति बढेको हो त्यसकारण यो सुध्रिनुपर्छ हो राजनीतिक भने व्यक्तिहरूले नै यसलाई अनुभूत गर्नुपर्छ क्या त्यसलाई अनुभव गरेर उनीहरूले कम हस्तक्षेप गरे योग्य व्यक्तिहरू किन भन्दाखेरि चाहिँ जुडिसियरी भनेको समावेशी त आवश्यकता छ तर चाहिँ के छ भन्दाखेरि अयोग्य व्यक्तिलाई समावेशको नाममा चाहिँ चाहिँ राख्दाखेरिको अवस्थामा केही प्राविधिक विषय न्यायपालिका पनि एउटा प्राविधिक विषय नै हो यो जसरी मेडिकल डक्टर नै भनौँ न त्यो असक्षम मान्छेलाई मेडिकल डक्टर बनायौँ हामीलेदेखि एउटा सर्जन बनायौँ भने त्यो बिरामीको अन्त्य हुन्छ असक्षम व्यक्तिलाई हामीले चाहिँ के छ भन्दाखेरि तर सक्षम कसरी बनाउने भन्दाखेरि समावेशी गर्ने तर उनलाई दुई वर्ष तिन वर्ष पनि उच्च मुलुकमा उच्च शिक्षा दिएर हुन्छ कि आफू कहाँ ट्रेनिङ दिएर हुन्छ कि एउटा योग्य बनाएपछि मात्र जज बनाउने क्या बरु दुई वर्षको प्रशिक्षण दिउँ उसलाई समावेशी नभइकन हुँदैन समावेशी चाहिन्छ भनेपछि यो सबै विकृतिको जड चाहिँ खास गरी नियुक्ति प्रक्रियामा देखेको असङ्गति नै हो यो नियुक्ति प्रक्रियामै हो र चाहिँ के छ भने समावेशीको नाममा हामीले असक्षम व्यक्तिहरूलाई पनि नियुक्त गरेको परिणाम पनि हो त्यो राजनीति कारण भयो त्यो हगि त्यसैले म के भन्छु भन्दाखेरि समावेशी हुनै पर्छ तर समावेशी गर्दाखेरिको अवस्थामा कुनै समूहको अलि असक्षम अध्यक्ष छ भनेदेखि त्यसलाई बरु प्रशिक्षण दिएर दक्ष बनाइसकेपछि मात्र न्यायाधीशको रूपमा किन अदालतभित्र अरू पद पनि त छन् नि त प्रशिक्षणको पद छ शिक्षाको पद छ बरु दुई वर्ष बाहिर विदेशमा पढ्न पठाएर हुन्छ कि कसरी हुन्छ प्रशिक्षण दिएर हुन्छ कि बेन्च असिस्टेन्ट बनाएर हुन्छ कि बेन्चमा चाहिँ सहयोगी बनाएर हुन्छ कि त्यसलाई दक्ष बनाउनु पऱ्यो क्या जसले गर्दाखेरि त्यसपछि बल्ल जज बनाऊ पनि जज हुनु पऱ्यो र अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ एकैचोटि सुप्रिम कोर्टमा चाहिँ के छ भन्दाखेरि कहीँ पनि जज नभएको मान्छेलाई नियुक्त गर्ने प्रक्रियालाई पनि हामीले रोक्नुपर्छ बन्द गरिनु हाईकोर्टमा चाहिँ के छ भने किन त्यो त अन्तिम सत्यको ठाउँ हो नि अन्तिम सत्यको ठाउँ हो हगि र तेस्रो कुरो मलाई के लाग्छ भन्दाखेरि सर्वोच्च अदालत भनेको सिङ्गल बेन्च पनि सर्वोच्च अदालत बनाउनु हुँदैन त्यसमा सिङ्गल बेन्च हुनु भएन त्यसमा चाहिँ के छ भने कमसेकम तिनवटा जज भएको बेन्चै चाहिन्छ जस्तो अमेरिका क्यानाडा अस्ट्रेलियातिर कस्तो हामी असाध्यै कम्तीमा आइसकेका छौँ समयको त्यस हिसाबले मैले बुदागत रूपमा भन्नु त्यही मैले गरेँ र सुप्रिम कोर्टको बेन्च पनि सिङ्गल बेन्च सुप्रिम कोर्ट बन्नु हुँदैन किन एकजना मान्छेलाई प्रभाव पार्यो अनुचित प्रभाव पार्यो भनेदेखि त सकियो त्यो त के छ भने राष्ट्रिय हितका कुराहरू धेरै मुद्दाहरूमा पनि असर गर्न सक्छ नि त्यसले गर्दाखेरि त्यसमा पनि सुधारको कन्सेप्ट हामीले सुप्रिम कोर्टलाई विचार गर्नुपर्ने हुन्छ अनि अर्को चाहिँ कानुन व्यवसायहरूलाई पनि भर्खर प्रवेश गरेका कानुन व्यवसायहरूलाई सर्वोच्च अदालतमा चाहिँ स्वतन्त्र रूपमा बहस गर्न दिनु हुँदैन एसिस्टेन्ट भएर आउन सक्छ त्यो एउटा अनुभव 15 वर्ष मिनिमम एउटा चाहिँ के छ भने उच्च अदालतमा अनुभव भएको वकिलहरूलाई नै के छ भने स्वतन्त्र रूपमा चाहिँ सर्वोच्च अदालतमा बहस गर्ने दिने व्यवस्था हुनुपर्दछ किनभने उच्च अदालत पनि महत्त्वपूर्ण अदालत हो त्यो त्यसमा बहस गरेर मान्छे सानो हुने त होइन त्यो हगि अनि जजेसहरू पनि के छ भने उमेरको आधारबाट बढुवा भन्दा पनि उनको कुशलताको आधारबाट चाहिँ र योग्यताको आधारबाट बढुवाको व्यवस्था चाहिँ हुनुपर्दछ वास्तवमा हस् धेरै धेरै धन्यवाद वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीज्यू आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो यो हामीलाई समय दिएर कार्यक्रममा आएर खास गरी न्यायपालिकासँग सम्बन्धित विभिन्न केस्राहरूलाई श्रृङ्खलाबद्ध रूपमा केलाएर जुन प्रस्ताउने यो गर्ने भएको छ यसलाई हाम्रो अरणीको टेलिभिजनको तर्फबाट र कार्यक्रम न्यायिक आवाजको तर्फबाट धेरै धेरै हार्दिकता आभार व्यक्त गर्न चाहन्छु सतीशजी त्यो अब यो त एउटा मैले खालि प्रारम्भ मात्र भनेको हुँ धेरै कुराहरू छन् यसमा भन्नुपर्ने हगि यो चाहिँ अपुरो छ मेरो भनाइ हगि
कुनै समय यसलाई हामी फेरि निरन्तरता गर्न फेरि निरन्तरता गर्नला चाहिँ अर्नीको परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ धन्यवाद दर्शकबिन आज हामीले न्यायपालिकामा भएका असङ्गतिहरू विसङ्गतिहरूका बारेमा चर्चा गर्यौँ वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली विश्वकान्त मैनालीज्यू न्यायपालिकामा चिनाइरहनु पर्ने नाम होइन उहाँ लिजेन्ड भन्छौँ हामीले उहाँहरूले पनि कार्यक्रम हेरेर जुन साथ दिनुभयो यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै म प्रस्तोता सतीश मैनाली पनि बिदा हुन्छु हस् त नमस्कार